सबैलाई जय मसीह। अनि हामी आज एनआरएफसीका हामी मण्डली परिवारहरू हामी पास्टर बुवाको घरमा हामी उपस्थित छौं। कारण आज हाम्रो पास्टर बुवाको आमा चाहिँ उहाँहरूलाई छोडेर हामी सबैलाई छोडेर उहाँ टाढा जानुभएको छ अनि जुन घटना घटेको कारणले गर्दा जो यस ठाउँमा हामी पास्टर बुवाको घरमा हामी उपस्थित छौं। मण्डली परिवारहरू आज उहाँको नाम स्मृति सेवा गर्न, उहाँको सम्झनामा हामीले स्मृति सेवा गर्न हामी यहाँ भिडिएका छौं। अनि हामी हाम्रो यो जीवन घाम छाया मात्रै हो भने यो भजन गाउने छौं अनि हामी सबै गाउने छौं मिलेर। अनि मलाई यसमा गिटारमा मलाई चाहिँ हाम्रो निकोलस भाइले मलाई सहायता गर्नुहुनेछ। अनि यो भजनले चाहिँ यहाँ भनिरहेको छ
लागि चाहिँ डक्टर भीमको म दिन चाहन्छु। धन्यवाद छ सम्पूर्ण मेरो मैले मान्नुपर्ने तपाईँ लिडर पास्टर गुरुबामा लगायत सम्पूर्ण देखिएको छैन। सम्पूर्ण मलाई यो समय दिनुहुने बहिनी शर्मिलालाई पनि एकमुष्टमा तपाईँलाई प्रभु श्री कृष्ण नाममा जय मसीह हुन्छ। हामी परमेश्वरको वचनहरू खोल्न गइरहेको छौँ र आज मेरो वचनको शीर्षक छ, मैले राखेको छु, मानिस जन्मिएपछि यात्रा सुरु हुन्छ भनेर मैले राखेको छु। हामीले अहिले गीत भजनबाट पनि सुन्यौँ। पास्टर बुवाको निजा मम्मी उहाँ इन्डियामा, उहाँले यो संसारलाई विदा गरेर उहाँ जाइसक्नु भएको छ र उहाँले आफ्नो जीवनको दौड एउटा यात्रालाई पुरा गर्नुभएको छ। पास्टर बुवाको हृदयमा परेको, पास्टर आमाको हृदयमा परेको भनौँ, यो परिवारमा परेको त्यो चोटहरू साथै त्यो पास्टर बुवाले लागेको चोटहरू पनि हामी सबै मण्डली परिवार यीशु ख्रीष्टको रगतले किनेर हामी एउटा सन्तान भएको कारण हामीमा पनि त्यो चोटहरू लागेको छ। पास्टर बुवालाई मात्रै लागेको हुँदैन, यो चोट हामीलाई पनि लागेको हामी महसुस गरिरहेका छौँ र यो चोटहरूमा मलमपट्टि गर्ने एउटा सान्त्वना पाउने माध्यमहरू हामी वचनतर्फबाट हामी हेर्नेछौँ र त्यहाँबाट हामी केही मलमपट्टि गर्नेछौँ। यो वचनको गहिराइतिर जानुभन्दा अगाडि म अलिकति थोरै एउटा भूमिका भन्न चाहन्छु कि हामी बाइबलमा कति सत्य छ, बाइबलले बोलेको कुरा चाहिँ कतिको महत्त्वपूर्ण छ मानिसको निम्ति भन्ने विषयमा अलिकति म भूमिका भन्ने, थोरै मात्रै म भन्नेछु, त्यति लामो आज यो समय खुलिएको छैन। वचन चाहिँ कति महत्त्वपूर्ण छ हामी मानिसलाई भन्ने सन्दर्भमा जाँदाखेरि चाहिँ मानिसहरूले अहिले संसारको जति पनि इसाईहरू मात्र नभएर अरू अन्य जातिहरूले पनि एकदमै बाइबललाई हल्का विश्वास गरेको हुन्छ। विश्वास त गरेको हुन्छौँ हामीले, तर त्यसको गहिराइसम्म नपुगेको कारण, त्यसको सही अर्थपूर्ण नबुझेको कारण मानिसहरूको जीवनमा उतार चढावहरू आइरहेको हुन्छ। किनकि वचनले बोलेको कुरालाई हामीले पुरा गर्न सक्नु हो भने हाम्रो जीवनमा कुनै प्रकारको पनि उतार चढावहरू आउँदैन, अशान्तिहरू हुँदैन, दुःख सङ्कष्ट नै हुँदैन। तर हामी चाहिँ त्यो अज्ञानताको फल खाएको कारण, हावा र अदामले काम बिगारेको कारण, आज त्यो अज्ञानता हामीमा भएको कारण, एउटाले असल गरे पनि अर्कोले अलिकति खराब गरेको कारण अनि बाइबलको आधारमा नजिएको कारण हामीले दुःख पाइरहेको देख्न सक्छौँ। किन म यो कुरा भन्दैछु भने चाहिँ बाइबल चाहिँ त्यति धेरै सत्य छ कि बाइबलमा लेखिएको कुरा मानिसहरूले उपभोग गर्न यति नै जरुरी छ। किनकि बाइबलको कुरालाई हामीले साँच्चीको हामीले यहाँभित्रको कुरा प्रकट गर्न हाम्रो जीवनमा व्यवहारमा उतार्न सक्यौँ भने हाम्रो जीवनमा कुनै प्रकारको असम्भव कुरा हुँदैन। किन? जस्तो सुकै ती मूर्ख मानिस किन नहोस्, जस्तो सुकै ती होमलेसहरू किन नहोस्, तुरन्त परिवर्तन हुन्छ। यो वचनलाई हामीले मनन गर्न सक्यौँ भने। अनि ठुला विद्वानहरू नै किन नहोस् र, ती ठुल्ठुला उपाधि पाएकाहरू छन्, जति प्रोफेसरहरू छ, युनिभर्सिटीका ठुल्ठुला प्रोफेसरहरू, डक्टरहरू छन्, हरेक वैज्ञानिकहरू छन्, गुरु ज्ञानीहरू पनि छन्। उनीहरूले पनि जब यो बाइबलको अर्थपूर्ण कुरा खोज्यो भने, यदि बुझ्यो भने, बुझ्नु चाह्यो भने उनीहरूले आफ्नो धर्म कर्महरूलाई तुरुन्तै परिवर्तन गरेर बाइबलको विद्वान भएर आएको थुप्रो व्यक्तिहरू छ। आमीन। यस कारणले बाइबलमा हाम्रो सबै कुरा हामी चाहिँ क्रिस्चियन प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले बाइबलमा लेखिएको कुरोलाई हामी विश्वास गर्छौँ, यसको आज्ञाकारितामा हामी जिउँछौँ। आमीन। मैले भन्नु खोजेँ किनभने अब धेरै भन्नु त कति छ, तर धेरै नजाउँ। बाइबल चाहिँ कुनै पनि मानिसको ज्ञानद्वारा लेखिएको होइन। यो चाहिँ तपाईँ हामीले एकदमै परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यो वचन मैले अस्ति पनि एकचोटि वचनमा बोलेको थिएँ। यो कुनै
कुनै पनि बुद्धिजीवी मानिसको आइडियाद्वारा मानिसको शक्तिद्वारा लेखिएकै होइन, यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखियो। यो लेख्ने बाइबल लेख्नेहरू चाहिँ नि ज्ञानीहरू थिएन, राजाहरू पनि थिए, गोठालाहरू पनि थिए, खेती किसानीहरू पनि थिए, अनि जालहारी सिकारीहरू गोठाला त्यस्तै वैद्यहरू थिए। हामीलाई यो वचनमा पढ्दै जाँदा थुप्रो पाउन सक्छ। तर उनीहरू लेख्दा पनि अलग अलग समयमा लेखिए, 1000 वर्ष, 1500, 600, 700 यस्तो अलग अलग समयमा लेखिए। कुनैले लेख्दै गर्दा कुनै जन्मेकै थिएन, अनि कुनैले जन्मेर लेख्दाखेरि कुनै मरिसकेका थिए। तर आश्चर्य कुरा चाहिँ यहाँ के पाउँछौँ भने सबै कुरा समेटेर एउटै कुरालाई समेटेर लेखिएको छ बाइबल। त्यो चाहिँ हो मानिस पापी छ, उद्धारमुक्तिको खाँचो छ, येशू ख्रिस्टदेखि नै उद्धारमुक्ति पाउँछ भनेर यो 66वटा पुस्तकमा लेखिएको छ। अलग अलग समयमा लेखिए तापनि यो आश्चर्य कुरा छ। यस कारणले मानिसलाई यति महत्त्वपूर्ण छ। यो बाइबलमा सबै कुरा छ, धन सम्पत्तिको खाँचो छ। यस्तो हामीलाई हरेक कुराको दुःख सङ्कट आइलाग्छ, आज यो घरमा आएको छ, त्यस्तोबाट हामी छुटकारा चाहन्छौँ, बाइबलमा पाउँछ। रोग बिरामदेखि छुटकारा चाहन्छौँ, बाइबलमा पाउँछ। ज्ञान बुद्धि चाहिन्छ हामीलाई, बाइबलमै पाउँछ। यसको अनुशासन र अधीनतामा रहेर हामीले जिउन सक्यौँ भने हामीलाई त्यति धेरै लाभदायक छ। किनकि सारा सम्पत्ति, ज्ञानको सम्पत्ति के भन्छ, सारा ज्ञान र बुद्धिका ती सम्पत्ति चाहिँ बाइबलमा छिपेको छ भनेर हामीलाई बताएको छ। यो कलसीको पुस्तक 2 अध्यायको 3 पदमा लेखेको छ, उहाँमा नै सारा ज्ञान र बुद्धिका सारा सम्पत्ति छिपेको छ। यो कुरा हामीलाई एकदमै जेसुकै कुरा पनि यहाँ छ। तर किन हामीहरू चाहिँ त्यो अज्ञानतामा छौँ, विश्वासै गर्दैन, हो कि होइन, होला अलिअलि भन्ने कुरा हामी त्यो सम्झिँदैन। तर परमेश्वरले चाहिँ 100% पक्का मानिसको लागि यो बाइबलमा प्रकट गरेर दिएको छ। दोस्रो पत्रुस 1 अध्यायको 21मा हामी देख्न सक्छौँ है, यहाँनिर नि एउटा महत्त्वपूर्ण कुरा लेखेको छ। परमेश्वरको प्रेरणाबाट लेखिएको अरे यो वचनहरू, मानिसको आइडियाद्वारा होइन। दोस्रो तिमोथी 3 अध्यायको 16-17ले पनि भन्दछ, अर्थी दिनलाई, सिकाउनलाई, धार्मिकतामा तालिम दिनलाई अनि सच्याउनलाई। यो लाभदायक छ। हामी बिग्रेको छौँ, हामी भत्किएको छौँ। प्रभु येशू ख्रिस्ट आदम र हव्वाले जुन काम गल्ती गरेपछि हामी भत्किएका, टुक्रेका, नासिएका, हरेक इत्यादि फुटेको ठाउँबाट चाहिँ हामीलाई जोडेर यो ठाउँमा पवित्र बनाउन लाभदायक छ भनेर यो बाइबलले हामीले भन्दछ। आमेन। यस कारणले हामीले बाइबललाई अध्ययन गर्नुपर्छ, बाइबलको अधीनतामा रहनुपर्छ। यो छोटो भूमिका मैले बाँधेँ। अब म छोटकरीमा वचनतर्फ जाँदैछु, किनभने हामीलाई वचनमा कति धेरै शक्ति रहेछ। हामी कसरी जिउनु पर्ने रहेछ भने एउटा ढाडस पाइन्छ यहाँबाट। परमेश्वरको दिव्य वचन चाहिँ प्रभु यीशु ख्रिस्टको उपदेश हो। यो कहिले पनि हाम्रो बाइबलले लडाइँ गर, झगडा गर्नु भनेर कहिले पनि बताएको छैन। प्रभु यीशु ख्रिस्टको ज्ञानले, उहाँको उपदेश हो। असल जीवन जिउ, एकअर्कालाई सम्मान गर, एकअर्काको अधीनमा बस, अरूलाई प्रेम गर, यस्तो अमर बाणी छ। तर मानिसहरू अज्ञानतामा फँसेको कारण एक आफू शान्ति उपभोग गर्नुलाई अरूलाई आशंसित गर्छ। देशमा तपाईँ हामीमा त छँदैछ, आज देशमा त्यस्तो अशान्ति भइरहेको छ। किन? त्यो अज्ञानताको कारणले। होशे 4को 6 यसैया 5को 13ले म सधैँ भन्ने गर्छु, अज्ञानताको कारणले मानिस चाहिँ त्यो व्यवहार हाम्रोमा छँदैछ। आफू शान्ति उपभोग गर्नुलाई, अरू देशलाई नाश गर्नुलाई गोली बारुदहरू बनाएर हरेक लोक लालचीमा परिरहेकै हुन्छ मान्छे। तर त्यो काम चाहिँ गर्नु हुँदैन भनेर हाम्रो बाइबल धर्मशास्त्रले बताएको छ। अनि हामी चाहिँ यो बाइबलको अधीनतामा रहेर काम गर्नेहरू हौँ। र अब हामी यो कुरोलाई हामी ध्यानमा राख्दै, अघि मैले भन्दै थिएँ मानिसको यात्रा चाहिँ जन्मेपछि सुरु हुन्छ भनेर भन्दै थिएँ। त्यसरी नै आज पास्टर बुवाको निजा मम्मी उहाँ इन्डियामा, उहाँले यो संसारलाई विदा गरेर उहाँ जाइसक्नु भएको छ। र उहाँले आफ्नो जीवनको दौड, एउटा यात्रालाई पुरा गर्नुभएको छ। मानिसले चाहिँ यो
जीवनको दौड चाहिँ पुरा गर्नु सबैलाई नै आवश्यकता छ र पर्छ। त्यो हाम्रो सबैले परिआउने कुरा हो। त्यसैले भन्दछ हिब्रूको पुस्तक 9:27 पाउन सक्छौँ कि मानिस मर्नु निश्चित छ। तपाईँ हामी एकदमै यो बाटो भएर जानैपर्छ। कसैले रोक्नु सक्दैन, कसैले छेक्नु सक्दैन। परमेश्वरले जोखेर नापेर तोकेर दिएको समय, अनि त्यो समय आज पास्टरको हाम्रो पास्टर बुवाको मम्मीले पुरा गर्नु भएको छ। र यहाँनिर हामी आज देख्न सक्छौँ त्यो हिब्रूको 9:27 त्यसो भन्छ भने र मर्नु भनेको चाहिँ आफ्नो यात्रा पुरा गर्नु हो वा विश्राम पाउनु हो। हामी विश्राम पाउनुको लागि यो कुरा हामी यशायाको पुस्तक 57:2 कसैले पढ्नुभयो भने असल हुन्छ। मानिस मृत्युमा सुतिरहँदाखेरि विश्राम पाउँछ भनेको छ। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। आमेन। हामीले कुनै पनि चिन्ता फिक्री गर्नु पर्दैन। मानिस मर्नु निश्चित छ। मरेपछि एक दिन हामी त्यो विश्राममा प्रवेश गर्नै पर्छ। तर अब मैले अघि भूमिका बाँधेको कुरा चाहिँ किनभने बाइबलमा हामीले किन विश्वास गर्छौँ त भन्दाखेरि चाहिँ हाम्रो इन्साफ पनि हुन्छ। यो कुराहरू हामी धेरै ठाउँ पाउँछौँ, थुप्रै खण्डहरूमा छ। तर अब त्यो सबै हामीले त्यसलाई फतालिरहनु समय छैन। हामीले बुझिराखेको पनि हो। हामी सरस्वती जानेछौँ जब प्रभु यीशु ख्रिस्टको आगमन हुन्छ तब सबैको ज्यानहरू उब्रनेछ र मृत्युमा सुति गएकाहरू फेरि बौरी उठ्नेछ। यो बाइबलको वचनले यसो भन्नेछ। हुन्छ त्यस्तै प्रभु यीशु ख्रिस्टको अब आउने आगमनमा सबैजना पौडी उठ्छ भनेर यहाँनिर वचनले भनेको छ। र त्यतिखेर प्रभुले एउटा इन्साफ गर्नुहुन्छ। अनि त्यो बेलाको लागि प्रभु यीशु ख्रिस्ट नै जान्नुहुन्छ, परमेश्वर नै जान्नुहुन्छ। हाम्रो काम हो हामीले यसरी नै सङ्गति गर्ने, एक अर्कामा हामी मलमपट्टि लगाउने, दुखेको घाउमा यसरी भनौँ समस्याहरू आउँदाखेरि हामी एक अर्काले नै हामीले यसरी समाधान गर्नेतिर जाने हो। र प्रभु यीशु ख्रिस्टले नै न्याय गर्नुहुन्छ। यो चाहिँ हामीले भाइबन्दी गर्नु मिल्दैन, किनभने विश्वास गर्ने र नगर्ने चाहिँ यहाँ छुट्टिन्छ नै भनेको चाहिँ यो बाइबलले बताएको कुरो हो। अनि यहाँ अस्ति नै मलाई एउटा यति मलाई मजा लागेको थियो, पास्टर बुवाले आफैले बाँड्नु भएको वचन हो। यो मत्तीको पुस्तक 18:18 संसारमा जे बाँधिन्छ स्वर्गमा त्यही बाँधिनेछ, संसारमा जे फुकाइन्छ स्वर्गमा त्यही फुकाइनेछ भनेको अर्थ चाहिँ तपाईँ हामीले कस्तो जीवन जिउँदैछौँ त्यो आधारले प्रभुले त्यसको इनाम दिने हो र इन्साफ उहाँले गर्नुहुन्छ। त्यस कारणले हामीले कुनै पनि प्रकारको त्यो चिन्ता फिक्री गर्नु पर्दैन। हामी चाहिँ संसारमा भएको कारण आदम र हवाको त्यो पाप बोकेको कारण हामीलाई त्यो मर्दाखेरि रुनु पर्ने, जन्मिँदाखेरि हाँस्नु पर्ने, त्यस्तो हाम्रो एउटा यो चेतनाहरू त्यो भएको छ। तर खासै हामी रुनुपर्ने कुराहरू चाहिँ मानिसले जुन यो मृत्यु हुँदाखेरि चाहिँ मानिसले रुइरहनु पर्ने चाहिँ त्यति आवश्यक देखिँदैन। बाइबललाई राम्रो अध्ययन गरेर हेर्दाखेरि खुसी मान्नुपर्ने कुरा चाहिँ हुँदो रहेछ। तर हामी संसारमा भएको कारणले अलिकति आँसु त आउँछ नि। अघि हाम्रो नानीले भन्दै हुनुहुन्थ्यो हामीले रुनु मन लाग्छ, कति नै सहन हामी सक्दैन, आँसु तुरुक्क झरिहाल्छ। र पनि हामी यी वचनहरूले हाम्रो हृदयमा हामी सान्त्वना लिन्छौँ, किन प्रभुको आज्ञाकारी हामी जिउन चाहन्छौँ र उहाँसँग हामी जिउने प्रतिज्ञा गरेका छौँ। र हामी सरसर जानेछौँ, धेरै यो गर्ने छैनौँ। यो सर्वश्रेष्ठता शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडामा छ। परमेश्वरको सर्वश्रेष्ठ ती प्रष्ट पार्नुको लागि चाहिँ यो माटोको भाँडोमा चाहिँ त्यो परमेश्वरको सम्पत्ति छ। अनि त्यो सम्पत्ति चाहिँ के हो त भन्दाखेरि चाहिँ के रहेछ भने चाहिँ यहाँ त्यो धन चाहिँ हाम्रो प्राण, आत्मा र शरीर हो। आमेन। यो माटोको शरीरभित्र छ प्राण, आत्मा, शरीर। यसै कारण न्याय गर्ने अधिकार प्रभु येशू ख्रिस्टसँग छ
यो हामी देख्न सक्छौँ यूहन्नाको पुस्तक 5:22 छ। उहाँले नै न्याय गर्नुहुन्छ। यसलाई सबै हामी भनिरहँदैनौँ, तपाईँहरूले खोलेर पढ्न सक्नुहुन्छ। येशूले गर्नुहुने इन्साफ बिना पक्षपात हुनेछ। यो कुरा हामी 2 कोरिन्थी 5:10 हामी सबै भनिरहेको कुरा हो र यहाँबाट हामी उम्किन सक्दैनौँ। हामीले जे गरेको छौँ, संसारमा जे बाँधेको छौँ त्यो त्यही बाँधिने हो, जे फुकाउँछौँ हामीहरू त्यही फुकाइने हो भनेपछि हामी मानिस चाहिँ माटै हो र माटैमा फर्किजानेछ भनेर हामीलाई उत्पत्तिको 3:19 सधैँ हामीले यो सुनिराखेको कुरा हो। यो पार्थिव शरीर चाहिँ माटोमा जान्छ। कसरी जान्छ, किन जान्छ, अब यो छोटकरीमा म भनेर हामी गर्नेछु है त। शरीर चाहिँ संसारसँग परिचित हुन्छ। यो हाम्रो शरीर चाहिँ संसारसँग परिचित छ। अनि आत्मा चाहिँ परमेश्वरसँगको परिचित हुन्छ भने प्राण चाहिँ आफैसँग परिचित हुन्छ। ममै तपाईँमै त्यसरी परिचित भएको हुन्छ। अनि त्यो प्राण चाहिँ कसरी आफूसँग परिचित हुन्छ भने यो प्राण भने चाहिँ हामीलाई यो सङ्कष्ट र आउँदा थाहा पाउने कुराहरू, जस्तै मलाई टाउको दुख्यो भने तपाईँहरूलाई थाहा पाउनुहुन्न नि त, मैले मात्रै थाहा पाउँछु। मलाई कुनै एउटा किराले टोकेछ भने तपाईँहरूले थाहा पाउनुहुन्न, म मात्रै थाहा पाउँछु। तपाईँहरूलाई भोक लाग्यो भने म थाहा पाउँदिनँ। यो प्राण यो चाहिँ आफूसँग परिचित हुन्छ, अरूलाई थाहा हुँदैन। अनि शरीर चाहिँ संसारसँगको परिचित छ, माटोबाट निस्किएको माटैमा फर्किजान्छ। अनि त्यो आत्मा चाहिँ जुन आत्मा चाहिँ परमेश्वरसँगको परिचित हुन्छ, हाम्रो जीवनको यात्रा दौड पुर्याएपछि, जस्तै हाम्रो पास्टर बुवाको मम्मीले आज दौड पुरा गर्नुभयो, उहाँको आत्मा चाहिँ त्यो शरीरदेखि जब छुटेर गएपछि त्यो प्राण र शरीरको कुनै महत्त्व रहँदैन। यो घर हामीले छोडेर गयौँ भने कसैले पनि अब थत्रे घर हुन्छ नि, छोडेर गयो त्यो स्याहार चाकर नगर्ने बिस्तारै त्यो घ्यारेक्क भएर कुहिएर जान्छ त्यत्तिकै। त्यस्तै हो यो काम नलाग्ने। अनि यो काम नलाग्ने शरीर भएपछि हामीले दफन गरिदिनु, त्यसलाई सही गर्नु लाग्यो भने नि त्यो मरेको मान्छेको सही त चल्दैन नि, केही कामै दिँदैन त्यसले। र मानिस प्राण आत्मा निस्केर गएपछि त्यहाँनिर दफन गरिन्छ शरीर। र यसरी हाम्रो जीवनको यात्रा समाप्त हुन्छ। तर अघि मैले भन्दै थिएँ, जब प्रभु यीशु ख्रीष्टको आगमनको दिनमा चाहिँ सबैजना नै भौरी उठ्ने छ। तर अब त्यतिखेर अब हामी चाहिँ भन्छौँ विश्वास गर्ने मात्रै स्वर्ग जान्छ, नगर्ने जाँदैन पनि भन्छौँ भन्नु चाहिँ। तर अब त्यतिखेरको कुरो प्रभु यीशु ख्रीष्टले जान्नुहुन्छ, बाइबलमा त त्यस्तै नै लेखेको छ। अनि त्यो कारणले हामी त्यही कुरा भन्छौँ। तर त्यो दिन प्रभु यीशु ख्रीष्टले कता पठाउनुहुन्छ, कसलाई कहाँ राख्नुहुन्छ, अनुग्रहमा रहन्छ हामी जान्दैनौँ। हामी खालि बाइबललाई विश्वास गर्ने, बाइबलमा लेखेको भजपदलाई हामीले मनन गर्ने र यसरी हामी एकअर्कामा मलमपट्टि गर्ने र यसरी नै हामीहरू बढ्दै जाने सङ्गतिमा है। र यति भन्दै मैले यो छोटो वचनहरू यहाँ हजुरको माझमा ल्याएँ। र भन्नु त अब थुप्रै थियो, समयको अभावले हामीहरू यो यतिमै म यो वचनहरू राख्दैछु। र फेरि पनि हजुरहरूलाई सम्पूर्णमा यीशुको नाममा जय मसीह। हालेलुया। परमेश्वरलाई महिमा होस्। उहाँले राजा बिमम भन्ने असल वचन है, कसरी हाम्रो शरीरको घाउलाई यसरी हामी मलम लाएर दबाई लाएर निको पार्छौँ, त्यसरी नै आज म विश्वास गर्छु यो वचनले चाहिँ हाम्रो पास्टरमा हृदयमा लागेको चोटको त्यो घाउहरू चाहिँ निको भएको छ। आमेन। परमेश्वरलाई महिमा होस्। अनि यो समय चाहिँ म पास्टर बाबालाई दिन चाहन्छु। हाम्रो मण्डलीको हाम्रो पास्टर बाबालाई यसरी बोलाइहालेँ। अनि फ्यामिली टाइम हो, तर पास्टर बाबालाई दिन चाहन्छु तपाईँ टाइम। यहाँ सम्पूर्णमा मेरो जय मसीह। अनि विशेष गरी धन्यवाद पनि यहाँहरूले देख्दै हुनुहुन्छ। मेरो मम्मीको मेरो सम्बोधन चाहिँ माता हो।
धेरैले मम्मी भन्नुहुन्छ, आमा भन्नुहुन्छ, के भन्नुहुन्छ। तर हाम्रो घरमा सिकाइएको शब्द चाहिँ माता, पिता, दाजु, दिदीहरू हामी यसरी बोल्ने गर्दथ्यौँ। थोरै हामी यो भिडियोलाई हेरे पछाडि म एक दुईवटा कुरा बोल्नु पर्यो, कसो होला, अलिकति टाइम चाहिँ लाग्छ। यसो हेरौँ न, मैले अघि बिहान यसो बनाए जस्तो गरेको हो। यो मेरो परिवार हो। यहाँ माता र पिताको फोटो आइपुग्यो, यहाँले देख्नुभयो, यहाँले हेर्दै हुनुहुन्छ। यहाँ बिचमा ठुलो बहिनी र हामी 6 भाइ छौँ र म त्यो दारी भएको चाहिँ मै हुँ यता छेउमा, त्यहाँदेखि साइलो अनि जेठो अनि उता ठुलो बहिनी मल्दाजु हुँदै आएर यो चाहिँ हामी जयगाउँ गएको बेलामा तयारी भएको थियो, फोटो खिचेको थियो। ठुलो दाजु, म, आमा, अन्तरे भाइ र कान्छो भाइ। यो आमाको फोटो भयो, सबैलाई थाहा छ, अस्तिदेखि मैले हालेको हुँ। यो जयगाउँमा हुँदै गर्दा उहाँ जहाँ बस्नुहुन्थ्यो जुन ठाउँमा, त्यस ठाउँको चित्र हो यो र त्यही भित्रको घरभित्रको बसिरहेको ठाउँ हो यो। मैले त्यहाँबाट निकालेको यो फोटो र त्यस पछाडि त्यहाँ गएको बखतमा हामीले लिएको थियौँ र त्यो बिचमा अम्लो देखाउँदै गर्ने मेरो मालदाजु हो, यता हामीलाई देखाएको के हो। यो हाम्रो भूपेन भाइ उहाँ जानुभएको थियो, त्यति बेला भेटघाट गरेको समयको चित्र हो यो। र यो जुन ठाउँमा आमाको प्राण गयो त्यस ठाउँको त्यो खाट हो त्यो, त्यही ठाउँमा। र यो चाहिँ पुरानो फोटो, मेरो अन्तरे भाइ, सानो भाइ, सानी बहिनी र आमाको फोटो हो। यो एकदम पुरानो। यो चाहिँ जति बेला बुवा पनि हुनुहुन्थ्यो त्यति बेला खिचेको फोटो हो, मन्दिरमा पुजारी हुँदै गर्दाको अवस्थामा। यो पनि त्यति बेलै खिचेको फोटो हो, जति बेला बुबा आमा मन्दिरमा कार्यरत हुनुहुन्थ्यो त्यति बेला खिचेको फोटो हो यो। र त्यस पछाडि यो चाहिँ अन्तरे बुहारी र नानी र यो जयगाउँ गएको बेलामा एउटा ग्रुप भेला भएर हामीले खिचेको फोटो हो यो 2018 मा। बिचमा आमा हुनुहुन्छ। आमा यसरी पनि काम गर्नुहुन्थ्यो, कहिलेकाहीँ दही दुध कहाँबाट ल्याउनु पर्ने अवस्था भयो भने आफै गएर पनि ल्याउनुहुन्थ्यो। र त्यसै गरी मन्दिरमा पूजा गर्नु पर्थ्यो, मन्दिरमा पूजा गर्दा फुल आवश्यकता पर्छ, त्यस कारणले फुल टिप्नु पर्थ्यो। यो त्यसो भएको अवस्था छ त्यहाँनिर। र आमा एकदम कार्यव्यस्तता, धेरै काम गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो। हामी जयगाउँ गएको बेलामा खिचेको फोटो यो अर्को रूपमा आएको छ। यो अघिको अर्कै थियो, यो अर्कै छ। यो बिचको चाहिँ अन्तरेको छोरो सानो नानी चाहिँ सुरेन्द्रको काखमा भएको चाहिँ अन्तरेको सानो नानी हो। र अब यहाँ हामीले धेरैजनालाई चिन्छौँ पनि। यहाँ अहिले सुजाता पनि छ यहाँ फोटोमा हाम्रो माझमा। सुजाता चाहिँ हजुरआमाको देहावसानलाई सुन्ने बित्तिकै धेरै रोइ अस्ति। हामीले सम्झायौँ, नरो भन्यौँ हामीले। यो पनि त्यही हो, मन्दिरमा काम गर्नुपर्ने अवस्था। यो मन्दिरकै अवस्थामा छ, त्यति बेला पुरानो अवस्था। यो सानी बहिनी र आमाको फोटो हो, एकदम पुरानो फोटो। यो देउराली बिरु ब्लकमा हुँदाखेरिको अवस्थामा खिचेको, एकदम गुवाबारीमा खिचेको फोटो हो। यो यतापट्टि रातो लाउने मेरो कान्छी बहिनी अहिले सिक्किममा, र उतापट्टि छोरीहरू 2 जना अनि हामी छौँ। यो भइगयो आमाको फोटो भयो। यो जयगाउँमा हुँदा खिचेको फोटो। यति बेला हाम्रो भूपेन भाइले पनि र हाम्रो एकजना जिम हुनुहुन्छ, अमेरिकन जिम, उहाँले पनि एक ठाउँमा गएर भेट गर्नुभएको थियो। मैले जिमको फोटो भेटिनँ न, मसँगै हाल्ने थिएँ। यो साग टिपेर सुकाउँदै गरेको हो। अनि यो ठुलो दाजु र आमा मात्रै बस्दै गर्दा उहाँहरूको बिचमा यो खानपिन बनाइएको अवस्था छ। उहाँ फुलबारीमा एकदम बस्ने, रमाउने, के काम गर्नेमा धेरै रुचि राख्नुहुन्थ्यो र गरि पनि रहनुहुन्थ्यो। अनि कहिलेकाहीँ यसो मन्दिर सन्दिर घुम्न जाने पनि कहिलेकाहीँ विचार हुँदा ठुलो दाजुले लगेको एउटा दृश्य छ यहाँनिर। आमाको इच्छालाई पुरा गर्दै ठुलो दाजुले मन्दिरसम्म लगेको छ। अनि कहिलेकाहीँ के अचारहरू बनाउनु पर्ने, के पर्यो भने त्यो पनि गर्ने। यो फुलहरू यसो बाटुल गरेको। अनि घर परिवारमा रोटी खाने इच्छा हुँदा यसरी आमालाई धेरै इच्छा हुन्थ्यो पकाएर खुवाउने। आमाले त्यो पकाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो। नानीहरूसँग धेरै नजिक भएर रहन चाहने। अनि यो कान्छी बुहारी हो, सँगै रहेर काम गरिरहेका छन्। अहिले चाहिँ पारुमा छ कान्छी बुहारी, अहिले भुटानभित्र उहाँहरूले आफ्नै ढङ्गले काम गरिरहनु भएको छ कान्छी बुहारी। अनि यो ठुलो दाजु र आमा एक ठाउँ काहीँ गएको ठाउँमा खाना खाएको अवस्था छ। यो
मैले यहाँ यो चित्र मैले यहाँ देखाइरहेको छु। नानीहरूलाई धेरै प्यारो गर्ने यो कान्छो भाइ र आमा अनि ठुलो दाजु र आमा काम गरिरहेको अवस्थामा खिचेको फोटो। यो मेरो भान्जाको नानी र भान्जे बुहारी, यो त्यही भान्जो हो सानोमा हुँदा। अनि आमालाई धेरै अघि नै मैले पनि काम गर्ने इच्छा हुन्थ्यो, अब घरभित्र रोटी पकाउन नपाएर बाहिर गएर पकाएको अवस्था। यो ठुलो दाजु र आमाको चित्र जसले लामो समयदेखि आमाको सेवाकाई, आमाको स्याहार सुसार हरेक कुरा गर्नुमा चाहिँ ठुलो दाजुले गर्नुभएको थियो। यो मन्दिरमा जाँदा उहाँको इच्छालाई पुरा गर्दै पूजा गरेको अवस्था छ। मन्दिरमा गएर यो सानो नातिसँग बडा रमाइलो प्रकारले खेलिरहेको अवस्था छ र एकदम यसरी आमाले काम गर्नुहुन्थ्यो। यो साउलाजु र उहाँको परिवार, यो चाहिँ कालो लाउने चाहिँ भान्जो हो, ठुलो बहिनीको छोरा, उतापट्टिकी चाहिँ साइली भाउजू र ठुलो दाजु। यो मेरो ठुलो बहिनी र आमा। ठुलो बहिनीको घर अहिले सिक्किममा छ, तर अन्तिम अवस्थामा यही बहिनीले र ठुलो दाजुले मात्रै प्राणलाई भेट्न सके अनि सद्गति गर्न पनि यिनी दुईजनाले मात्रै गर्न पाए, अरू कसैले पनि पुग्न सकेनन्। यो जयगाउँमा गएको बेलामा खिचेको हो, यो बनाइएको भिडियो हो। यो जयगाउँ गएको बेलामा 2018 मा हामी गएका थियौँ। त्यति बेला आमालाई बिरामी अवस्थामा हामीले भेटेका थियौँ, तर हामीले धेरै प्रार्थना गऱ्यौँ, हजुरहरूलाई पनि लगायौँ। प्रार्थनामा निको हुनुभयो, धेरै डुल्न घुम्न थाल्नु भएको थियो। त्यति बेला नि स्टक भएको थियो, गाह्रो भएको थियो अवस्था। यो सिङ्गो परिवार, माथि हजुरबा हजुरआमा अनि हाम्रो परिवार, सम्पूर्ण हाम्रो परिवारभित्र रहँदै गर्दा आमाले छोडेर जानु भएको अवस्था छ। अनि यो पनि हामी जयगाउँ गएको बेलामा बनाइएको खिचेको फोटो। बिचमा आमा हुनुहुन्छ। यो ठुलो बहिनीको छोरो, ठुलो छोरो भान्जो हो। यो अघि पनि अलिकति अर्कै प्रकारले आएको थियो, यो अर्कै प्रकारले आएको चित्र चाहिँ यहाँनिर। यो पनि त्यही हो, मन्दिरमा कता कता काम गर्नु पर्दा काम गर्ने अवस्थामा खिचेको फोटो हो। यो कान्छो भान्जो, ठुली बहिनीको छोरो कान्छो। यो एउटा साहित्यिक व्यक्ति पनि हो, धेरै साहित्यमा रुचि राख्ने व्यक्ति हो। यो आमाको अन्तिम अवस्था पुग्दै गर्दाको चित्र हो। यो अघि देखिएको, यो चाहिँ धेरै पहिला खिचेको चित्र हो। यो यसलाई मैले एउटा बिदाईको सङ्केतलाई लिएको छु। अन्तिममा सबैलाई बिदाई गरेको छ र हामी यसरी असल आमाबाट जन्मिएर बढेका परिवार हामीले आज उहाँलाई यस संसारबाट छोडेका छौँ। यो परिवार मकाइलाको परिवार धेरै शोकित छ। यहाँहरूले यसरी आएर सान्त्वना दिइरहनु भएको छ र उहाँले हामीलाई विदा गरेर अब म गएँ भनेर बाटो लागेको एउटा सङ्केत छ। उहाँले हामीलाई छोडेर जाँदै हुनुहुन्छ। उहाँ म जेठो दाजुको छोरा हुँ। म एउटा घटना बताउँछु। आजभन्दा धेरै वर्ष पहिला 2025 साल नेपाली, त्यति बेला ठुलो भलबाडी आएको थियो। मेरो आमालाई र माइला काकाकै श्रीमतीलाई ठुलो गाली गरेको थियो। त्यो एउटा के शब्द थियो भने, तिमीहरूले मान्द्रे गुन्द्री बनेकाले यो भेल आएर हामीले घर छोड्नु पर्यो, यसरी गाली गरेको थियो मेरो आमालाई। र मलाई याद आउँछ, म सानै थिएँ, 25 सालको भेलबाडीको अवस्थामा अलिकति मेरो कानमा आउँछ। ठुलो खोला जलडाका
पारिपट्टि थियो, वारिपट्टि सानो थियो। राति भल आयो, पानी ठुलो पर्यो। दिनदाजुले अलि याद छ कि 2025 सालको भेलबाडी, अरू कसैलाई थाहा छ भने 2025 सालको भेलबाडी त्यो पारीको खोलाले वारिपट्टिको सानो खोल्सालाई पानीले लिएर आएर यता पनि पानी भरियो। अनि राति काका उठ्नुभयो, कान्छा काका, र बाहिर उठेर आँगनमा जाँदा पुरा आँगन भरिएको छ। अनि उठ्दै आएर जेठा जेठा दाजु पानी त भरिसकेछ, अब हामीले यहाँबाट छोड्नुपर्छ। दाजुको भाइको त्यो आक्रोशपूर्ण आवाजमा दाजु मेरो बुबा उठेर बाहिर गएर हेर्दा पानी छ्याप्पै आँगन भरिएको छ। मैले कहिलेकाहीँ वचन बोल्दै गर्दा भनेको छु, बाबु भनेको त्यो हो। बाबुले बोक्यो, स्याहारो भने त्यो सन्तान रमाउँछ। भेल गयो, पानी भरियो, हतार हतार गरेर पक्को त्यो पोकाहरू भेला पारेर पारी भाग्ने अवस्था आयो। तपाईँ हामीलाई धेरैजनालाई थाहा छैन, अहिलेका जवानहरूलाई र जवान आमाहरूलाई पनि थाहा छैन। सबैले बाबुले स्याहारेका हुन्छन् छोराछोरी। मेरा पनि 4 जना छोराछोरी मैले नै प्राय धेरै काम गरेको छु। आमालाई त मैले काम धेरै लाइन। 22 दिनसम्म कुनै पनि सन्तान जन्मिँदा 22 दिनसम्म मैले आफै गरेँ पैदो। तर म यहाँ तपाईँहरूलाई घटना के भन्न खोजिरहेको छु भने मेरा बुबाले कहिले पनि छोराछोरी बोक्नु भएन। सानोमा त्यो बाढी आयो, बाढी तर्नु पर्ने भयो। आमा रोगी अवस्था त्यस्तै थियो त्यति बेला। अरूले पनि बोक्न सकेन, भाग्नु परेको छ। बाबुले मलाई काममा बोक्दाखेरि त्यति बेला मैले भनेको छु, पिताले बोके पिताले बोके। यो आवाज मैले चिच्याएर बोलेको छु बाबुसँग, सबैले सुन्ने गरी। त्यो सबैले कुरा गर्छन्, कृष्णले यसो भन्थ्यो भनेर। मलाई खाइलो होइन, अर्थ होइन, कृष्णले यसो भन्थ्यो। यानि कि बाबुले बोके, बोक्नु भयो भन्ने होइन, बोके। बाबुले बोक्दा त्यति ठुलो आनन्द आएको थियो। पहिलोचोटि मलाई बोकेको बाबुले 2025 सालमा। त्यस पछाडि फेरि कहिले बोक्नु भएन। परबाट त हेर्नुभयो है। तर त्यो आपतकालीन स्थितिमा त्यो बाबुले मलाई बोक्दा म खुसी भएको थिएँ। आमाले धेरै बोकेको। एकपल्ट म घरबारीबाट लडेर कुल्लो लड्दै तल पुगेँ। कसैले बोकेर मलाई घरमा लग्यो। मेरो प्रत्येक शरीरमा जति रौँ छन् त्यति नै एउटा घोचाले चाहिँ घोचेको थियो। त्यो खरबारीमा लडेकोमा टुसो पलाएको हुन्छ खरको, त्यो टुसो पलेकोले चाहिँ मलाई घोचेको थियो। अनि त्यति बेला मलाई अलिअलि थाहा छ, आमाले काखमा राखेर तेल लगाइदिएको थियो, जाती हुन्छ भनेर। तुरीको तेलले जाती हुन्छ, त्यत्रो घाउ दुखेको छ। सानो घाउमा त च्यासै पर्ने कति बोल्छ। बिचरा त्यो बालकलाई तोरीको तेल लगाइदिएर निको पारिदिएको अरे। अर्को एउटा घटना थियो, मेरो हजुरबा अघि यहाँ ठुलो फ्यामिलीमा छेउमा एउटा कालो कोट लगाएको, म जस्तै अलिकति दारी भएको, अनुहार पनि झन्डै मिल्ने हजुरबा हुनुहुन्थ्यो। अघि त्यो होला फोटोमा। तरुल ल्याएर खुवाउनु भयो, मिठो तरुल। घरमा अरू कोही छैनन्, बाजे र म मात्रै, हजुरबा र म मात्रै। हजुरबा र मैले भएर तरुल खायौँ। तरुल खाएको एकछिन पछाडि मलाई उल्टी हुन सुरु भयो। म धेरैपल्ट मरेर त्यति बेला पनि मरेकै अवस्था थियो। म पुरा रगत उल्टी गर्न थालेँ। हजुरबालाई पनि उल्टी भयो। भरे आएर हेरेँ किन यस्तो भयो, के भयो, कसो भयो। भरे त्यो अर्को पालि फेरि खानालाई लाग्थ्यो। बोट चाहिँ बारीमा रोपेको थियो, के रहेछ भनेर चेक गरेको त भारलाङको पो रहेछ तरुल। भारलाङ जान्नुहुन्छ? कतिजना जान्नुहुन्छ भारलाङ? भारलाङको तरुल हजुरबा र मैले खायौँ। अन्तिम अवस्था पुगेँ म, सक्यो अब छैन म। त्यति बेला आमाको रुवाई मैले सुनेको छु, सन्तानप्रतिको रुवाई। अनि एकजना हुनुहुन्थ्यो, उहाँले कमेरो भित्तोमा भएको कमेरो माटो खुर्किएर बटुकामा रिहालेर मलाई खुवाउँदा अनि त्यो आउने रगत कन्ट्रोल भयो कमेरो माटोले। कतिलाई यो औषधि जस्तै लाग्दैन, तर मलाई कमेरो माटो औषधि भएर म बाँचेर अहिले यहाँ छु। अर्को एउटा घटना छ, म गाई हेर्न जाँदा ठुलो दहमा पौडी खेल्न रमाउने मान्छे, पौडी खेल्न पसेको मान्छे त्यतै डुबे।
हुँदै डुब्दै निक्लिँदै गर्दै गर्दा एकजना साथीले कसो कसो देखेर मलाई बाहिर निकालेर थिचेर पानी थिचेर पानी उगालेर निकालेर मुखबाट अनि बाँचेर घर आइपुग्यो। अर्को एउटा बदमासीपना मसँग छ। आमाले मलाई बचाएको कुरो सबै म भुइँसी हेर्न गएको थिएँ। घरमा दिउँसो खाजा खान मन लागेर घरमा आएको त नि दाजु, घरमा हजुरआमा पनि अरू पनि सबै बसेर रमाइलो प्रकारले गफ गरिरहेका छन्। म चाहिँ गाई हेर्न जानु, भुइँसी हेर्न जानु, अरू चाहिँ रमाइलो घरमा बसेर नि। अनि रिस उठ्यो मलाई त, अनि रिस पनि उठ्यो क्या मलाई त रिस उठ्यो नि। भएपछि बाक्लो लोटा थियो, त्यो लोटा टपक्क टिपेर ढुङ्गा ब्ल्याङ्ग पछारेको यत्रो खुँडे भइगयो। अब यो खुँडे लोटाले गर्दाखेरि अब कुटाइ त यति खान्छु भन्ने कुरो के थाहा छ र? अब बाउको कुटाइ त हो, कुटाइ खाइन्छ। किनभने मैले मेरो साउलाजीलाई कुटाइ खाएर माड खाएको मैले देखेँ। मेरो साउलाजीले कुटाइ खायो बदमास गरेर। किन बदमास भने घरमा रिस उठाए ल तिमीहरूको भनेर चाहिँ अदुवा बारीमा गएर भएको अदुवा जम्मै उखेलेर फ्याँकिदियो साउलाजीले। मेरो साउलाजीले जम्मै अदुवा उखेलिदियो। बेलुका बाबुको कुटाइ यति दामी पर्यो कि भातै खान सक्नु छोड्यो, माड खुवाउनु पर्यो। त्यो मेरो आँखाले देखेँ, त्यो अनि म डराएँ। अनि कृष्ण अब तँलाई यहाँ कहिले कुटा खान्छस्, कहिले कुटा खान्छस्, जा माइला काकाको घरमा गएर लुक। माइला काकाको घरमा गएर लुक त कहाँ लुक्ने? अब यसो बिचारेको धानको ढिकुटी, कतिजनालाई थाहा छैन धानको ढिकुटीभित्र पुत्ली त्यो सेतो पुत्ली हुन्छ, त्यहाँभित्र पुरा पुत्ली खाएको छ। त्यहाँभित्र सुतिरहेछु। त्यहीँ बसेँ अनि खोजी भयो मेरो। खोजी गर्दा कहीँ भेटेनन्। अनि त्यहाँदेखि त्यो भित्रबाट निक्लेर राति कोला पकाएको छ, कोला निकालेर कोला टासटुस बनाएर खाएर भोलिपल्ट चाहिँ म देउराली भन्ने ठाउँतिर भागेँ। त्यहाँदेखि काइला काका हुनुहुन्थ्यो जो अहिले कोलम्बसमा हुनुहुन्छ, उहाँ पनि निकै बिरामी हुनुहुन्छ। अनि उहाँ गएर बस्दै गएपछि यो एउटा बाबुले यसो पनि गर्ने गरेको थियो। एकचोटि बोकेको बाबुले त्यत्रो साह्रो त नगर्नुपर्ने हो, तर पनि किन गरेको गरेँ म आफै डराएको। एकताल बोक्दा यति खुसी पनि भएको। अब कुटाइ खाइन्छ भने फेरि किन यति धेरै डर भएको। अनि दसैँ आयो। दसैँ आएपछि म देउरालीबाट हाँगे भन्ने ठाउँमा मेरो घर जहाँ छ त्यहाँ झर्दाखेरि दसैँमा त कुट्नु हुँदैन नि त छोराछोरीलाई। बल्ल यो अवसर पारेर दसैँमा घर आएँ, टिको लगाइदिएँ, मलाई कुटेन। त्यहाँदेखि उता चाहिँ म फेरि देउराली गइदिएर बाबुआमा परिवारसँग बस्दै गएँ। अनि म बनारस पढ्न गएँ। बनारस पढेर फर्केर आएँ, काम गरेँ भुटानमा 2 वर्ष जागिर खाएँ। अनि निक्लेर आएँ। शिविरमा बस्दै जाँदा पछाडि म जयगाउँ गएर अब हामी चाहिँ अमेरिका जानु पर्यो, हामीलाई बिदा दिनु पर्यो भन्दा ठिकै छ। त्यति बेला चाहिँ धेरै माया गर्न थाल्नु भएको थिएँ। बुढो पनि भएर होला, धेरै माया गर्नुहुन्थ्यो। छोराछोरीको कुरा सुन्नुहुन्थ्यो, हाम्रो पनि कुरा सुन्नुहुन्थ्यो। ठिकै छ, अब तेरो र मेरो भेट हुँदैन, हाम्रो भेट हुँदैन। किनकि तँ गएको ठाउँबाट फर्केर आउन गाह्रो छ र म पनि त्यति लामो बस्दिनँ, अब हाम्रो भेट हुँदैन भन्नुभयो। 2008 को कुरो हामी भेट्न गएको। त्यस पछाडि हामी अमेरिका आयौँ। अमेरिकाको 2009 लाग्ने बित्तिकै साँच्चै बुबाले छोडिदिनु भयो। अनि भर्खर प्रभुमा आइरहेको थियौँ। अब मान्छे मऱ्यो भने त के गर्नुपर्छ? कपाल काट्नुपर्छ, सेता लुगा लाउनुपर्छ, सबै लुगा फ्याँक्नुपर्छ, एक सरू लुगा लाउनुपर्छ, अथवा के गर्नुपर्छ थाहै छैन। विश्वासी त भइएको छ, फेरि कसैले याद पनि गर्दैन। के गर्ने अब? हामी बाबु मरेर चाहिँ के गर्ने अब? अनि पास्टरलाई कल गरेर सोधेको, केही गर्नु पर्दैन, सान्त्वना सेवा राख्नु पर्दैन। के हो सान्त्वना सेवा? लु गरौँ नि त, गरौँ नि त लु सान्त्वना सेवा भनेको। सब मण्डलीको मान्छे आउँदो रहेछन्, अनि को जस्तै अहिले भजन गाउँदो रहेछन्, वचन बोल्दो रहेछन्, अनि सान्त्वना भनेर चाहिँ दिँदो रहेछन्। त्यस्तो रहेछन्। बल्ल थाहा भयो। त्यो पहिलोचोटिमा अर्को दिनदेखि त थाहा भएको, 3 दिन जस्तो गऱ्यो। अनि त्यहाँबाट धेरै कुरो वचनहरूबाट धेरै कुराहरू सिक्यो होइन। यसो गर्दै जाँदा 2018 मा हामी जयगाउँ गयौँ। आमासँग भेट भयो, कुराकानी भयो। दसैँको समय गएको थियौँ। भित्र कोठामा सबैजना आउँछन् जान्छन्, टिका लाउँछन्। दसैँको हामी बाहिर बस्छौँ।
गफ गर्छौँ, अरूले आफ्नै हिसाबले रमाइलो गर्छन्, हामी आफ्नै ठाउँमा बसेर रमाइलो गरेको है के गरेको थाहा छैन, बसिरहेको छौँ, गफ गरिरहेको छौँ। हिजो अस्ति खबर आयो आमालाई साह्रो पारेको छ, के गर्छस् काइला, हस्पिटल लैजाउँ भनेको नि भुटानबाट पैसा पनि छिर्दैन, मान्छे त होइन पैसै छिर्दैन, मेरो ब्याङ्क नै ब्लक गरिदियो, के गर्नु अब भनेपछि मैले अलिकति खर्च पठाएँ, हुन त मसँग जागिर सागिर केही थिएन, जे जस्तो थियो मैले अलिकति पठाएँ। त्यस पछाडि अलिपुर लगेँ, सबैजना भएर ज्वाइन पनि आउनुभयो, ठुलो बहिनी पनि आउनुभयो, आएर लगेँ अलिपुर लगेँ। अलिपुर पुगेपछि सबै घटनाहरू हेऱ्यो अनि ती कुराहरू भए। अन्तिममा सिलगढी लानु भन्ने कुरा चलेछ। सिलगढी अलि राम्रो ठाउँ हो, सिलगढी लानु केही मात्रामा निको हुन्छ, केही मात्रामा निको हुन्छ, यो कुराहरू पनि भनेको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले घरै ल्याउने विचार गर्नुभयो अनि घर ल्याउनुभयो। 2 दिन पछाडि आमाले छोड्नुभयो। अनि अन्तिममा त्यो भिडियो देखा न त हो दाजु भनेको, एकछिन चाहिँ देखाएको थियो, त्यो नाकमा रुई लगाएको अवस्थामा त्यो अन्तिममा मैले देखेँ। ठुलो दाजु र ठुलो बहिनीले मात्रै अन्तिममा भेटेँ। कान्छी बहिनी घर उहाँ सिक्किमबाट बाटो लागेर त्यहाँ आइपुग्दा उसले आकाशमा उडेको धुवा पनि देखिन, यानि कि उसले भेट गर्न पाएन। लास जलाउँदै गएर ठाउँमा नि पुग्न भ्याइन उसले। भुटानभित्र ती छन् नजिकै, भुटान बाहिर ती छन्, बाहिर इन्डिया ती नजिकै, त्यही बाहिरभित्र पनि भुटानको मान्छेले गर्न पाएनन्, आएनन्। यताको पनि भित्र जान पाउँदैन, भित्र पनि बाहिर आउन नपाएको हुनाले अहिले भुटानमा हाँगे भन्ने ठाउँमा एउटा ग्रुपले काम गरिरहेको छ र एउटा जयगाउँ भन्ने ठाउँमा एउटा ग्रुपले काम गरिरहेछ हिन्दू परिपाटीबाट। र हामी यहाँ आमालाई स्मरण गर्दै सम्झना गर्दै र एउटा शब्दले भन्यो भने आमाको हातमा यदि कतै भड्केको छ भने पनि हाम्रो यो सेवाले, हाम्रो यो प्रार्थनाले आमाको आत्माले शान्ति अवश्य पाउने छ। एउटा कुरो के भने हामीले गएको बेलामा अनि फोनबाट पनि हामी धेरैचोटि प्रभुका वचनहरू सुनाएका थियौँ र आमाले धेरै नै जय मसीह भन्नुहुन्थ्यो। आदान प्रदानमा जय मसीह नै सुरु हुन्थ्यो र अरू कसैलाई पनि कल गर्दाखेरि जय मसीह भनिहाल्ने। अनि तपाईँले के भन्नुभएको यो जय मसीह किन यसरी भनेको भनेर गाली गर्न सुरु गरेपछि काइला अब चाहिँ मलाई नसिकाइयो, मलाई गाली गरे भनेर भन्नुहुन्थ्यो। मलाई गाली गरे, यो भन्नु हुने रहन्छ, के सिकाइ तैँले हो, मलाई त बानी पो बस्यो त्यसो भन्ने भनेर उहाँले जय मसीह सम्मान पनि भन्न थाल्नु भएको थियो। भने भित्र आत्माबाट उहाँले चाहिँ विश्वास गरेको के गर्छस् गाइला, अब यहाँ धेरै नेपाली समाज छ मान्दैनन्, के गर्नु र भन्ने कुरा हो। हामी त्यो 2018 मा गएको बेलामा एकजना मसाज गर्ने एकजना बहिनी आउनुहुँदो रहेछ। उहाँले मसाज गर्दै गर्दा पहिलो दिन त थाहा भएन, तेस्रो दिनतिर चाहिँ हामीलाई थाहा भयो, कुराकानीको क्रममा हामीलाई थाहा भयो उहाँ विश्वासी हुनुहुँदो रहेछ। अनि भित्रबाट आउँदैन जय मसीह घरले अरू चाल पाएन, मतलब त्यो बसेको घरको मालिकले चाल पाएन चाहिँ यिनीहरू क्रिस्चियन रहेछन् भनेर फेरि आपत गरिदिने क्या। अनि माथिकोले नसुन्ने हिसाबले नि जय मसीह बहिनीमा चाहिँ उता भित्रदेखि गदगद हुने, खुसी हुने क्या। त्यो मसाज गर्न आइदिने बहिनी हाम्रो निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् है, हामी पनि प्रार्थना गरिरहेको छौँ। साँच्चै एकदम लाचारै थियो अवस्था, उहाँले पनि प्रार्थना गर्नुहुन्थ्यो, हामी पनि प्रार्थना गर्दै गयौँ। अनि हामी दुईजनाले भित्र भेटभेट गरेर पनि दाजुले स्वीकृति माग्यौँ, दाजु हामी प्रार्थना गर्छौँ गर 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 भनेर स्वीकृति पायौँ। अनि हामीले प्रार्थना गऱ्यौँ। गर्दै गर्दै गएपछि आमा निकै निको हुनुभयो। हामी हुँदा पनि हिँड्न थाल्नु भएको थियो, हिँड्नु पनि भयो है। अनि त्यस्तो थियो अवस्था। गर्दै जाँदा अन्त्यमा छोड्नुभयो। यहाँ एउटा घटना भन्नु पर्यो, हामी अहिले त 16 वर्ष टेक्यौँ भने निकै खुसी हुन्छौँ। ड्राइभर लाइसेन्स पाउने हरेक कुराको के हुन्छ, 18 वर्ष कहिले टेक्ने भन्ने हुन्छ। 18 वर्ष टेकेपछि एउटा केटासँग जाने रहर हुन्छ। 21 वर्ष लागेपछि अल्कोहल किन्ने रहर हुन्छ। यो अमेरिकाको स्टाइल। 21 वर्ष भनेको लिगल आयो, 21 वर्ष लाग्नु चाहिँ लिगल। के कुराको लिगल हो त भनेको त दोकानमा गएर आफ्नै हातले रक्सी थापेर किनेर खाने नानी हो, जवान छोराछोरीहरू। 21 वर्ष लागे, अब म लिगल भएँ होइन, परमेश्वरको लागि चाहिँ लिगल हुनु पर्यो, अल्कोहल किन्ने लिगल होइन। यो कुरालाई ख्याल गर्नु पर्यो। 16 टेक्नु खुसी, 18 टेक्नु झन् खुसी, 21 राख्नु त सिधै दोकान धाइहाल्नु।
कतिले बुझ्नु भएन होला 21 टेक्नु चाहिँ लिगल अरे अमेरिकन छोराछोरीहरू यो लिगल काम लाग्दैन है जीवनमा र मेरो आमाले 11 वर्षमा बिहा गर्नुभएको थियो कस्तो लाग्दैछ यदि लिगल कुनै केही होइन 11 मा 11 वर्ष लाग्दा आमाको विवाह भएको थियो जन्मेको चाहिँ इन्डियामा हो माटो चाहिँ इन्डियामा हो पछाडि बिरु ब्लकको देउराली भन्ने ठाउँबाट विवाह भयो मेरो बुबाको नाम प्रभुदास 1 वर्ष दिदी हो बुबा भन्दा भनेपछि अझै बाबु कान्छ रहेछन् है भनेपछि त बाबुले त 10 वर्षमा बिहा गरेको थियौँ भन्दा नि भयो नि उहिले त्यस्तो थियो जमाना अनि अहिले त बिहा गर्नुभन्दा 1 वर्ष 2 वर्षदेखि बोल्छन् बिहा गरे पछाडि 2 वर्ष पछाडि मात्रै बाबु आमा बोलेका हुन्छ त्यस्तो अवस्था थियो पहिला चाहिँ यहाँ दाजु हुनुहुन्छ पहिला काले बोल्दैन थियो अस्ति भन्दै हुनुहुन्थ्यो छोड्नु भएको थियो पहिला काले बोल्दैन थिए यसरी यो अवस्थामा चाहिँ बुबा आमाहरू अब हामीबाट जान्छ साइला काका जानुभयो माइला काका भुटानमा हुनुहुन्छ साइला काका र बुबा गइसक्नुभयो काइला काका कोलम्बसमा हुनुहुन्छ कान्छा काका भुटानभित्र हुनुहुन्छ र म काइलो छोरो हामी 6 भाइ 4 भाइ भुटानभित्र छन् 1 भाइ इन्डियामा 2 बहिनीहरू सिक्किममा छन् अहिले चाहिँ ठुलो दाजुसँग रहेर त्यो गर्ने कामहरू गरिरहेका छन् र ज्वाइँ र भान्जी पनि त्यहाँ आएका छन् र यस्तै छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँहरूले जुन सहयोग गर्नुभयो म काम नभएको व्यक्तिलाई यहाँहरूले धेरैजनाले ठुलो मुठीमा नि नआट्ने कसैको चाहिँ छ्याप्पै आँट्यो होला कसैको चाहिँ मुठीमै नआट्ने सहयोग गर्नुभएछ तपाईँहरूलाई धेरै धन्यवाद लिस्टलाई हेरेँ नम्बरलाई हेरेँ मलाई भित्र परिवारले यति धेरै माया गरेको छ मैले त्यो कुरो यहाँहरूको माया यहाँहरूको सहयोगले गर्दा मैले त्यो हुँदै गरेको ठाउँमा लागेको बाँकीलाई पनि मैले यसरी आमा बसेको ठाउँलाई मैले फुलताल गर्न पाएँ तपाईँलाई धेरै धेरै धन्यवाद र हामी खाना बनाउँछौँ केही गर्छौँ भनेका थियौँ तपाईँले केही दुःख गर्नु पर्दैन हामी आफै गर्छौँ दुःखहरू अस्ति यहाँ टिम आएको थियो अब्बाहरूको टिममा त्यो कुरा चल्यो अनि त्यहाँ प्रशस्त खानेकुरा आएको छ त्यो खानेकुरालाई पनि प्रशस्त मात्रामा खाएर जानु होला ग्यारलमा मजाले नाचेर फेरि भोकाएर फेरि खानु पर्ला तर अहिले चाहिँ हामी खाएरै जान्छौँ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद मलाई एड्रो बाबुले फोन गरेर भन्नुभयो फर्स्ट बाबु म आइपुग्न भ्याउँदिनँ होला मलाई क्षमा गर्नु होला म एकदम जरुरी कामको लागि म जानुपर्ने भयो मलाई एकदम भित्रबाट अप्ठ्यारो लाग्दै पनि मैले क्षमा मागिरहेको छु सरी फर्स्ट बाबु म आउन सक्दिनँ उहाँले भन्नुभयो कल्पना बहिनी बिहानै आउनु भएको थियो केही कुरो लिएर आउनुभयो अनि आज हाम्रो क्यारल छ फर्स्ट बाबु हामी म चाहिँ बस्न नभ्याउने परेँ म चाहिँ गएँ भनेर एकछिन आउनुभयो गफसप गरेर उहाँ जानुभएको छ वास्तवमा भन्यो भने हाम्रो विजय भाइको घरमा हो आज विजय भाइको घरमा हुँदै पनि आज यहाँ यो माया बाँड्न आउनुभएको छ प्रेम दिन आउनुभएको छ सान्त्वना तपाईँहरूको यस्तो खालको उपस्थितिले मैले माया पाएको छु तपाईँहरूको प्रेमको लागि तपाईँहरूको मायाको लागि तपाईँहरूको सहयोगको लागि तपाईँहरूको उपस्थितिको लागि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु यो समय फेरि पनि सञ्चालित भयो हालेलुया अन्तिम समयमा हामी आएको छौँ है पास्टर बुवाले चाहिँ उहाँको परिवार है कस्तो ठुलो परिवार है अनि उहाँले सबै डिस्क्राइब है सबै वर्णन गरिसक्नु भएको छ है अनि उहाँको आमाले असल कर्म गर्नुभएको कुराहरू उहाँले भन्नुभएको छ अनि त्यो भिडियो हेर्दा कता त मलाई पज भएको थिएँ तपाईँलाई पनि सायद पज भयो जस्तो लागेन किनभने आमाको जुन वर्णन गर्दाखेरि चाहिँ मलाई पनि कस्तो गाह्रो भइसक्यो भयो तर पनि केही छैन अनि विश्वास छ हजुरको सबै यो हाम्रो सेवकाईले यो परिवारलाई चाहिँ है
सान्त्वना ढाडस मिलेको छ आमेन अनि हाम्रो उपस्थिति पनि हेर्नुभयो आमेन भजनले प्रश्न पनि भनिरहेको छ है अनि म धेरै व्यक्त गर्न चाहन्न अनि यो समय चाहिँ म लास्ट प्रेयरको लागि हाम्रो आदरणीय हाम्रो दिदी दाइलाई म दिन चाहन्छु लास्ट प्रेयरको लागि